नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आजको भर्चुअल कक्षामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आज हामी कक्षा 7 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषय अन्तर्गत इकाइ 4 नागरिक चेतना अन्तर्गत पाठ 10 सामाजिक नियम पालनाको प्रभावबारे छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यसभन्दा अघिल्लो कक्षामा हामीले सामाजिक नियम के हो भन्ने बारेमा विस्तृत रूपमा छलफल गरिसकेका छौँ। आज हामी सामाजिक नियम पालना गर्दा त्यसबाट कस्तो प्रभाव पर्छ, त्यसबाट के कुराहरू सिक्न सकिन्छ, त्यसबाट के फाइदा हुन्छ भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। र विशेष गरी यस पाठ शीर्षक अन्तर्गत आज हामी सामाजिक नियम के हो छोटो रूपमा चर्चा गर्नेछौँ। त्यसपछि सामाजिक नियम पालनाको अर्थ के हो, यसका फाइदाहरू के छन् भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। त्यसै गरी समाजमा भएका चलनहरूमध्ये कतिपय चलनहरू साह्रै राम्रा छन्, कुनै चलनहरू नराम्रा पनि छन्, कुनै चलनहरू केही राम्रा छन्, केही खराब छन्। त्यसैले समाजमा भएका केही चलनहरू हामी जस्ताको त्यस्तै प्रयोग गर्न सक्छौँ, व्यवहारमा लागू गर्न सक्छौँ। केही यस्ता नियमहरू छन्, सामाजिक नियमहरू, जसलाई हामी केही सुधार गरेर प्रयोग गर्न सक्छौँ व्यवहारमा, र केही यस्ता चलनहरू छन् जसलाई हामीले हटाउनै पर्ने हुन्छ। हो, यही विषयवस्तु भित्र रहेर हामी आज छलफल गर्नेछौँ। भाइ बहिनीहरू सबजना तयार हुनुहुन्छ हैन? ल ठिक छ, भाइ बहिनीहरूले पनि कापी कलम अगाडि राखेर तयार भएर बस्नु होला। अब यसै सन्दर्भमा हामी छलफल गर्न अगाडि बढौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला छोटो रूपमा हामी सामाजिक नियमको बारेमा छलफल गर्नेछौँ। हुन त योभन्दा अघिल्लो कक्षामा हामीले छलफल गरिसकेका छौँ। आज छोटो रूपमा छलफल गर्छौँ। सामाजिक नियम। भाइ बहिनीहरू, सामाजिक नियम भित्र विशेष गरी हामी दुईटा पक्षलाई हेर्छौँ। एउटा भनेको परम्परागत चलन, अर्को आवश्यकतामा आधारित भाइ बहिनीहरू, हामी सामाजिक नियमको बारेमा छलफल गर्दा हामीले दुईटा कुरालाई विचार गर्नुपर्ने हुन्छ। एउटा भनेको परम्परागत चलन र अर्को भनेको आवश्यकतामा आधारित नियम। यो परम्परागत चलन भनेको धेरै पहिलेदेखि हाम्रो पुर्खाको पालादेखि चलिआएका चलनहरू हुन्। जस्तै आफूभन्दा सानालाई माया गर्ने, आफूभन्दा ठुलालाई आदर गर्ने, त्यसै गरी गरिब दुखीहरूलाई सहयोग गर्ने, पाहुनालाई सत्कार गर्ने, सम्मान गर्ने हो।
यी कुराहरू भनेका पहिलेदेखि चलिआएका चलन हुन्। यस्ता चलनलाई हामी परम्परागत चलन भन्दछौँ। अर्को भनेको आवश्यकतामा आधारित नियम। यो भनेको वर्तमान अवस्थामा समाजमा के कुराको आवश्यकता छ, कस्ता समस्याहरू छन् हो त्यो समस्यालाई ध्यानमा राखी बनाइएका नियमहरू भनेका आवश्यकतामा आधारित नियम हो। यी दुईटै नियमलाई हामी संयुक्त रूपमा के भन्न सक्छौँ त? सामाजिक नियम। भाइ बहिनीहरू, अब हामी भन्न सक्छौँ सामाजिक नियम भनेको के होला भन्दाखेरि समाजको, भाइ बहिनीहरू, समाजको हकहितको लागि, उन्नति प्रगतिको लागि बनाइएका नियमहरूलाई सामाजिक नियम भनिन्छ। अब यसलाई भाइ बहिनीहरू हामी यसरी परिभाषा दिन सक्छौँ। सामाजिक नियम भनेको के हो? भाइ बहिनीहरू, यसको परिभाषालाई म चार्ट पेपर मार्फत अझ प्रष्ट पार्न चाहन्छु। यता ध्यान दिएर हेर्नुहोला। भाइ बहिनीहरू, अब यता हेरौँ त यो सामाजिक नियम भनेको के हो? समाजका मानिसहरूले आफ्नो समाजको उन्नति प्रगतिका लागि बनाएका नियमहरू नै सामाजिक नियम हुन्। समाजका सदस्यहरूको सहमतिमा सामाजिक नियमहरू बनाइन्छन्। सामाजिक नियमहरू समाज अनुसार फरक फरक हुन्छन्। समय अनुसार सामाजिक नियमहरू परिवर्तन हुन्छन्। यो भनेको के हो भने एउटै नियम सबै समाजमा लागू हुन सक्दैन। समाज अनुसार नियमहरू फरक फरक हुन्छन्। यो विशेष गरी जाति, धर्म, संस्कृति अनुसार फरक फरक हुने गर्छन्। अनि यो नियमहरू समाजका मानिसहरूको सहभागितामा, सहमतिमा बनाइन्छ र यस्ता नियमहरू समय अनुसार, समय परिवर्तनसँगै समाजका नियमहरूमा पनि परिवर्तन हुँदै जान्छ। अर्थात् काम लाग्ने नियमहरू रहिरहन्छ, काम नलाग्ने, समाजलाई असर पार्ने नियमहरू हट्दै जान्छ, आवश्यकता अनुसार सुधार गरिँदै जान्छ। भाइ बहिनीहरू, अब हामीले अब सामाजिक नियम भनेको के हो भन्ने कुरा बुझिसक्नु भएको होला। अब हामी अगाडि बढौँ है त। अब भाइ बहिनीहरूलाई म यहाँ अघिकै कुराहरूलाई यहाँ देखाउन खोजिराखेको छु तस्बिर मार्फत। यहाँ हेर्नु होला, ध्यान दिनु होला। हेर्नुहोस् त, यो पहिलो तस्बिरमा के देखाइएको होला हेर्नुहोस् त, अनुमान गर्नुहोस् त। हो, ठिक भन्नुभयो। यहाँ टिचरलाई विद्यार्थीले, गुरुआमालाई विद्यार्थीले नमस्कार गर्दै हुनुहुन्छ। यो भनेको सम्मान गरेको देखाइएको छ। त्यसै गरी अर्को बिचको हेर्नुहोस् त तस्बिर, यहाँ के देखाइएको होला? हो, ठिक भन्नुभयो। दृष्टिविहीनलाई बाबुले सहयोग गर्दै हुनुहुन्छ। त्यसै गरी अर्को यहाँ यो बाटो काट्ने क्रममा जेब्रा क्रसिङमा नातिले आफ्नो हजुरआमा अर्थात् ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँलाई सहयोग गर्दै हुनुहुन्छ। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त, यहाँ बर पिपलको बिरुवा रोपिएको देखाइएको छ अनि तल चौतार बनाइएको छ। हो, यसरी यी कुराहरू जुन हुन् हामीले अहिले तस्बिरमा देखेका कुराहरू यो अहिलेको चलन होइन। भाइ बहिनीहरू, वास्तवमा यी चलनहरू धेरै पहिलादेखि चलिआएका चलनहरू हुन्। यी सबै परम्परागत चलन हुन्। त्यसै गरी अब यहाँ अर्को तस्बिर हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के देखाइएको होला हेर्नुहोस् त, अनुमान गर्नुहोस् त। र यसमा भएका क्रियाकलापहरूलाई भाइ बहिनीहरूले आफ्नो कपीमा पनि नोट गर्नु होला। वास्तवमा यहाँ के देखाइएको छ, के गर्दैछ। ल भाइ बहिनीहरू, अब हेरौँ त।
यतातिर हो। यहाँ चौतारोको सरसफाइ गरेको देखाइएको छ, बाटो सरसफाइ हुँदैछ, यहाँ धारो छ, धारोको सरसफाइ देखाइएको छ, शौचालय छ, सार्वजनिक शौचालय छ, यहाँ सरसफाइ गरेको देखाइएको छ। हो यसरी समाजको उन्नति प्रगतिका लागि यस्ता नियमहरू बनाइएका हुन्छन्। समाजमा मानिसहरूले आफ्नो समाजलाई व्यवस्थित बनाउनको लागि, राम्रो बनाउनका लागि यस्ता किसिमका क्रियाकलापहरू गर्ने गरेको पाइन्छ। भाइ बहिनीहरू, म एउटा टोलमा गएको थिएँ र त्यहाँ बनाएको केही नियमहरू देखेको थिएँ। त्यो जस्ताको त्यस्तै यहाँ देखाउन चाहन्छु। एउटा टोलमा बनाइएका नियमहरू कस्तो थियो भने, सार्वजनिक स्थलमा, यो भनेको जस्तो स्कुल भयो, अस्पताल भयो, ब्याङ्क भयो, चौतारो भयो, हो यस्ता धेरै मानिसहरू भेला हुने ठाउँहरू भयो, त्यस्ता सार्वजनिक स्थलमा मादक पदार्थ सेवन गर्न नपाइने भन्ने नियम लेखिएको थियो। त्यसै गरी सार्वजनिक स्थलमा जुवा तास खेल्न नपाइने नियम बनाइएको थियो। त्यसै गरी समाजमा राति 10 बजेपछि विशेष काम बाहेक, अति जरुरी काम बाहेक आफ्नो गाउँ समाजमा टोलमा घुमफिर गर्न नपाउने नियम बनाइएको थियो। किनभने रातिको समयमा घुमफिर गर्दा झै झगडा हुने, गाउँ समाजमा चोरी हुने सम्भावना बढी हुन्छ। त्यसै गरी बाटोमा फोहोर फाल्न नपाइने, कतिको बानी हुन्छ घरको फोहोरहरू बाटोमा लगेर फालिदिने हो। त्यसै गरी अर्को के थियो भने, शनिबार, हरेक शनिबार समाजका मानिसहरू भेला हुने अनि इनार, आफ्नो गाउँ समाजमा भएको इनार, धारा, कुवा, बाटो, चौतारो, विभिन्न धार्मिक स्थलहरू अनि आफ्नो टोलको सरसफाइ गर्ने यस्ता नियमहरू बनाएको देखिएको थियो। हो भाइ बहिनीहरू, यी सबै अब हामीले यो नियम भनेको आवश्यकतामा आधारित वर्तमान समयमा देखिएका समस्याको आधारमा बनाइएका सामाजिक नियमहरू हुन्। अब भाइ बहिनीहरू, अब हामी अर्को सन्दर्भमा, यसैसित सम्बन्धित अर्को सन्दर्भमा छलफल गरौँ है त। अब सामाजिक नियमको पालना भनेको के होला? अनुमान गर्नुहोस् त। सामाजिक नियमको पालना भाइ बहिनीहरूले सोचिसक्नु भएको होला, टिप्पण पनि गर्नुभएको होला। तपाईँहरूले टिप्पण गर्नुभएको कुराहरू मिलाउनुहोस् त। मिल्छ कि मिल्दैन? म बोर्डमा लेखेर देखाउँदैछु है त। पालना, पालनाको अर्थ के होला भन्नुहोस् त। ल ठिक छ है। पालनाको अर्थ पालन गर्नु, स्वीकार गर्नु, र व्यवहारमा देखाउनु। अर्थात् सामाजिक नियमको पालनाको अर्थ अब के भयो त भन्नुहोस् त, एकचोटि सोच्नुहोस् त। हो, ठिक भन्नुभयो। वास्तवमा समाजको लागि बनाइएका जुन नियमहरू हुन्छन्, नीति नियमहरू हुन्छन्, हो ती नीति नियमहरूलाई पालन गर्नु, ती नियमहरूलाई स्वीकार गर्नु र सोही नियमअनुसार व्यवहारमा देखाउनु वा प्रदर्शन गर्नु नै के हो त? सामाजिक नियमको पालना हो। भाइ बहिनीहरू, अब सामाजिक नियमको पालना भनेको के हो भन्ने कुरा बुझिसक्नु भएको होला। अर्थात् सामाजिक नियमअनुसार गर्नुपर्ने काम गर्ने तथा गर्नु नहुने काम नगर्नु नै के हो त? सामाजिक नियमको पालना हो। भाइ बहिनीहरू, अब सामाजिक नियमको पालना भनेको के हो भन्ने कुरा बुझिसक्नु भएको होला होइन त? ल ठिक छ है। अब अर्को
सन्दर्भमा यसैसित सम्बन्धित अर्को सन्दर्भमा छलफल गरौँ है त। ल भाइ बहिनीहरू, अब हामीले सामाजिक नियम के हो, सामाजिक नियमको पालना भनेको के हो त्यो पनि थाहा पायौँ। अब सामाजिक नियम पालना गर्दा पर्ने प्रभावहरूको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यो प्रभावको अर्थ के होला भन्नुहोस् त, एकचोटि सोच्नुहोस् त, यो प्रभाव भनेको के होला? ल सोच्दै गर्नुहोस् है भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, म नि यहाँ बोर्डमा लेख्दैछु, तपाईँले सोच्नु भएको कुरा मिल्यो कि मिलेन है त, एकचोटि हेरौँ है। प्रभावको अर्थ हुन्छ असर है, अर्थात् हामी सामाजिक नियम पालना गर्दा त्यसको असर कस्तो पर्छ। असर भनेको खराब असर पनि हुन सक्छ, राम्रो असर पनि हुन सक्छ है। तर अब हामी हेर्छौँ वास्तवमा सामाजिक नियम पालना गर्दा कस्तो असर पर्छ, खराब पर्छ कि राम्रो पर्छ, त्यसको बारेमा अब हामी हेर्छौँ है त। ल भाइ बहिनीहरू, अब यो प्रभावको पनि अर्थ बुझिसक्नुभयो होइन त? अब अगाडि बढौँ है त। ल ठिक छ है। ल भाइ बहिनीहरूलाई म केही तस्बिर देखाउन खोज्दैछु। भाइ बहिनीहरूले ध्यान दिएर यी तस्बिरहरू एकचोटि हेर्नु होला है त। तस्बिरले के कुरा भन्न खोजेको छ, ल है त भाइ बहिनीहरू, एकछिन सोच्दै गरौँ त है। ल ठिक छ। ल भाइ बहिनीहरू, अब यहाँ हेर्नुहोस् त, तपाईँहरूले पक्कै पनि सोचिसक्नु भएको होला, अनुमान गरिसक्नु भएको होला जस्तो मलाई लागिराखेको छ। हो, ठिक सोच्नुभयो भाइ बहिनीहरूले। पहिलो तस्बिरमा के देखाइएको छ भने समाजका मानिसहरू एकजुट भएर बाटो सरसफाइ, चौतारो सरसफाइ गरेको देखाइएको छ। त्यसै गरी धाराको सरसफाइ देखाइएको छ। त्यसै गरी अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ यो दोस्रो के देखाइएको होला? हो, ठिक भन्नुभयो, यो भनेको इनार हो होइन। इनारको पनि सरसफाइ गरेको देखाएको छ। त्यसै गरी अर्को तलको हेर्नुहोस् त भाइ बहिनीहरू, के को होला यो? हो, ठिक भन्नुभयो, यो कुलो हो। कुलो विशेष गरी खेतीपाती गर्नको लागि, सिँचाइ गर्न कुलोको प्रयोग गरिन्छ। हो भाइ बहिनीहरू, यो कुलोको संरक्षण गर्ने, हाम्रो गाउँघरमा भएका इनारको संरक्षण गर्ने, धारोको संरक्षण गर्ने, अनि हाम्रो बाटोघाटो सफा गर्ने, चौतारो सफा गर्ने, हो यस्ता कामहरू हामी गर्ने गर्छौँ, हो कि होइन? भाइ बहिनीहरूको गाउँघरमा यस्तो किसिमको क्रियाकलापहरू सञ्चालन हुने गरेको छ कि छैन? ल है, ठिक छ है। भाइ बहिनीहरूले पनि आफ्नो गाउँघरतिर हेर्नु होला है त अबदेखि। ल ठिक छ। त्यसै गरी अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के देखाइएको होला? हो, ठिक भन्नुभयो, यहाँ मन्दिर देखाइएको छ, अर्को स्तूपा देखाइएको छ, त्यसै गरी यहाँ अर्को मस्जिद देखाइएको छ, यो चर्च देखाइएको छ। हो, यो यी ठाउँहरू भनेका के हुन् त भन्नुहोस् त? हो, ठिक भन्नुभयो, यी ठाउँहरू भनेका सबै धार्मिक स्थल हुन्, हो कि होइन? विभिन्न जात जातिका मानिसहरूले, धर्मका मानिसहरूले आफ्नो धर्मअनुसार पूजा गर्ने ठाउँ हो। र यी ठाउँहरूको, यी क्षेत्रहरूको पनि के गर्छन् त? संरक्षण गर्छन्, सरसफाइ गर्छन्, हो कि होइन? भाइ बहिनीहरूले गर्नुभएको छ कि छैन? गर्नुभएको छ कि छैन? गर्नुभएको छ। ल ठिक छ है। हो, हामी सबैले आफ्नो यस्ता धार्मिक स्थलहरूको के गर्नुपर्छ? सरसफाइ गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। अघि हामीले हेऱ्यौँ इनार, धारा अनि बाटो, यस्ता धार्मिक स्थलहरू, यी सबै के हुन् त भन्नुहोस् त? हो, ठिक भन्नुभयो, यी सबै भनेका सार्वजनिक सम्पत्ति हुन्। हो, यस्ता सार्वजनिक सम्पत्तिको हामीले सरसफाइ गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। किन होला? यसको प्रभाव के होला? ल है भाइ बहिनीहरू, अब हेर्नुहोस् है त, तपाईँहरू पनि सोच्दै गर्नुहोस् है, के प्रभाव पर्छ
यसबाट के फाइदा हुन्छ? ल है त, ल हेरौँ है एकछिन। कुवा, धारा, इनार, कुलो, बाटो, धार्मिक स्थल हामीले अघि छलफल गऱ्यौँ, हेऱ्यौँ। हो, यस्ता चिजहरूको हामीले सरसफाइ गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। यो भनेको हाम्रो के हो त? सामाजिक नियम हो है भाइ बहिनीहरू। अब यस्ता सामाजिक स्थलहरूको, धार्मिक स्थलहरूको, सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्दा के हुन्छ? अनुमान गर्नुहोस् त एकचोटि। हो, ठिक भन्नुभयो। सार्वजनिक सम्पत्तिको संरक्षण हुन्छ र हामी सदुपयोग गर्न सक्छौँ। सदुपयोग भनेको राम्रो किसिमले हामी प्रयोग गर्न सक्छौँ। त्यसबाट आवश्यकता अनुसार चाहिएको समयमा हामी फाइदा लिन सक्छौँ। हो कि होइन भाइ बहिनीहरू? हो, ल ठिक छ है। अब अर्को सामाजिक नियमको बारेमा छलफल गरौँ है त। ल ठिक छ है। अब यहाँ हेर्नुहोस् त, के देखाइएको होला यो तस्बिरमा? एकचोटि हेर्नुहोस् त भाइ बहिनीहरू। हो, ठिक भन्नुभयो। यहाँ पहिलो तस्बिरमा यहाँ के देखाइएको छ भने धारामा, होइन, ढुङ्गे धारामा पानी लिन मानिसहरू गएका देखिन्छन् र मानिसहरूको हेर्नुहोस् त भाँडाहरू लाइनमा राखिएको छ। यसको अर्थ के होला? अनुमान गर्नुहोस् त। हो, ठिक भन्नुभयो। पालो पर्खेका हुन्, होइन? पालै पालो गरेर पानी थाप्ने हिसाबले भाँडाहरू लाइन मिलाएर राखिएका छन्। अब आफै भन्नुहोस् त, सबैजना एकैचोटि पानी भर्न जाँदा सम्भव हुन्छ त? हुँदैन नि। हो, किनभने सबैजना एकैचोटि जाँदा भिड हुन्छ, झैझगडा हुन्छ, होइन? त्यही भएर लाइनमा बस्नुपर्छ, आफ्नो पालो पर्खिनुपर्छ। अर्थात् जो पहिला आउँछ उसले पहिला सेवा पाउँछ, सुविधा पाउँछ, जो पछि आउँछ उसले पछि पाउँछ। हो कि होइन भाइ बहिनीहरू? भाइ बहिनीहरूले पनि यसै गर्नुभएको होला नि। स्कुलमा पनि जाँदा कुनै काम गर्नु पर्यो भने, कुनै सुविधा लिनु पर्यो भने, होइन, के गर्नुहुन्छ? लाइनमा बस्नुहुन्छ। हो कि होइन? हो, त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त, यहाँ के देखाइएको होला? हो, ठिक भन्नुभयो। पूजा गर्न जाँदा मन्दिरमा त धेरै मानिसहरू जाने गर्छन्। मन्दिर मात्र होइन, चर्च हुनसक्छ, गुम्बा हुनसक्छ, स्तूपा हुनसक्छ, होइन? त्यसै गरी मस्जिद हुनसक्छ। हो, यस्ता विभिन्न किसिमका धार्मिक स्थलहरू हुन सक्छन्। हो, ती ठाउँमा पूजा गर्न जाँदा लाइनमा बस्नुपर्ने हुन्छ। यदि लाइनमा बसेन भने के हुन्छ? भिडभाड हुन्छ, झैझगडा हुन सक्छ, राम्ररी पूजापाठ गर्न पाइँदैन। हो कि होइन? हो, ठिक भन्नुभयो। अर्को हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त। हो, तपाईँहरूले बुझिसक्नु भएको होला। यहाँ ब्याङ्क देखाइएको छ। ब्याङ्कमा मानिसहरू पैसा जम्मा गर्न जाँदा, पैसा झिक्न जाँदा जहिले पनि अघिकै जस्तो लाइनमा बसेर, होइन, आफ्नो सेवा सुविधाहरू प्रयोग गर्नुपर्छ। अनि अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त, यहाँ के देखाइएको होला? हो, मानिसहरू आफ्नो सेवा सुविधा लिनको लागि लाइनमा बसेका छन्। तर यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा लुकिएको छ। हेर्नुहोस् त, के होला? हो, ठिक भन्नुभयो। यहाँ अगाडि पहिलो प्राथमिकता ज्येष्ठ नागरिकलाई दिएको छ, होइन? हो, ज्येष्ठ नागरिकलाई, त्यसै गरी अपाङ्गता भएका व्यक्तिलाई, दृष्टिविहीनलाई पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। भाइ बहिनीहरू, हामी विभिन्न ठाउँमा जाँदा जहिले पनि पालो पर्खिने गर्नुपर्छ र ज्येष्ठ नागरिकहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ। भाइ बहिनीहरूले बुझिसक्नु भएको होला। हो, यसको अर्थ के भने हाम्रो सामाजिक नियमले के भन्छ भने सार्वजनिक सम्पत्तिको प्रयोग गर्दा पालो पर्खने बानी बसाल्ने। अघि हामीले तस्बिरमा हेऱ्यौँ। वास्तवमा यसबाट फाइदा के हुन्छ त? हामीमा अनुशासनको विकास हुन्छ। हामी अनुशासित हुन्छौँ अनि अनुशासित भएर हामी काम गर्छौँ। अनुशासित भएर काम गर्ने बानीको विकास हुन्छ, होइन त? ल ठिक छ भाइ बहिनीहरू। अब अर्को सामाजिक नियमको बारेमा हेरौँ है त। ल अब यहाँ हेर्नुहोस् त, अनुमान गर्नुहोस् त, के देखाइएको होला? हो, यहाँ गुरुआमालाई सम्मान गरेको। यहाँ अर्को तस्बिरमा हेर्नुहोस् त, यहाँ सानो बाबुले ज्येष्ठ नागरिकलाई पनि सम्मान गरेको, आदर गरेको देखाइएको छ। त्यसै गरी
यहाँ तलपट्टिको हेर्नुहोस् त, एकले अर्कालाई सम्मान गरेको देखाइएको छ। त्यसै गरी हो, अब यसले के भन्छ भने अहिले देखाएको तस्विरले हाम्रो सामाजिक नियम के हो त भन्दाखेरि हाम्रा गुरुआमा, आमा बुवालाई हामीले आदर सम्मान गर्नुपर्छ। यो भनेको हाम्रो सामाजिक नियम हो कि होइन भाइ बहिनीहरू? भाइ बहिनीहरूले यसो गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ। हो, हामी सबैले यी नियमहरूलाई पालना गर्नुपर्छ, व्यवहारमा लागू गर्नुपर्छ। अब भन्नुहोस् त भाइ बहिनीहरू, हामीले यो सामाजिक नियमको पालना गर्यो भने के फाइदा होला? सोच्नुहोस् त एकचोटि। हो, ठिक भन्नुभयो। यसबाट के हुन्छ भने आफूभन्दा ठुलालाई आदर सत्कार गर्ने बानीको विकास हुन्छ। त्यसै गरी यदि हामीले गुरुलाई आदर सत्कार गर्यो भने गुरु खुसी हुन्छन्, हामीलाई नयाँ नयाँ ज्ञानका कुराहरू सिकाउनुहुन्छ, हो कि होइन? त्यसै गरी हामीले हाम्रा बुवा आमालाई सम्मान गर्यो, आदर गर्यो भने बुवा आमाले पनि हामीलाई भिन्न किसिमका हरेक कुराहरू सिकाउनुहुन्छ। हाम्रो व्यवहारमा काम लाग्ने कुराहरू सिकाउनुहुन्छ, समस्याबाट बच्ने उपायहरू सिकाउनुहुन्छ। त्यसैले हामीले हाम्रा आमा बुवा, गुरुआमालाई सम्मान गर्नुपर्छ, हो कि होइन? भाइ बहिनीहरूले गर्नुहुन्छ कि गर्नुहुन्छ? हो, म पनि गर्छु भाइ बहिनीहरू है। हामी सबैले यो नियमको पालना गर्नुपर्छ। हामीलाई यस्ता किसिमका फाइदा हुन्छ, हो कि होइन? ल ठिक छ भाइ। अब अर्को हेरौँ। यहाँ हेर्नुहोस् त, के गर्यो होला? यहाँ यो तस्विरले के भन्न खोजेको हो? यहाँ पाहुनाहरू हुन् है, एकले अर्कालाई के गर्दैछन्? नमस्कार गर्दैछन्, अर्थात् स्वागत गर्दैछन् है। हो, हामीले पनि के गर्नुपर्छ? हाम्रा घरमा आउने पाहुनाहरूलाई, अतिथिलाई हामीले सत्कार गर्नुपर्छ, हो कि होइन? यो हाम्रो चलन हो नि त। हो, यसबाट के फाइदा होला अनुमान गर्नुहोस् त भाइ बहिनीहरू? हो, हामीले अतिथिलाई सत्कार गर्यो भने हामीमा, हरेक मानिसमा सेवा गर्ने भावनाको विकास हुन्छ। मानिसलाई सेवा गर्नुपर्छ भन्ने भावनाको विकास हुन्छ। अनि हामीले अतिथिलाई सत्कार गर्यो भने हामीलाई पनि अरूले सत्कार गर्छन्। हामी पनि कसैको घरमा अतिथिको रूपमा गयो भने हामीलाई पनि सम्मान गर्छन्, सत्कार गर्छन्, हो कि होइन? हो, त्यही भएर हामी सबैले अतिथिको सत्कार गर्नुपर्छ। यो पनि हाम्रो एउटा सामाजिक नियम हो। त्यसै गरी अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, यो के होला? हो, ठिक भन्नुभयो। मानिस जन्मिन्छ, जन्मेपछि न्वारन गरिन्छ, पास्नी हुन्छ, व्रत बन्द हुन्छ। यो हिन्दू संस्कार हो। त्यसै गरी अरू जातिहरूमा, अरू धर्ममा पनि होइन, जस्तो इस्लाम धर्म भयो, किराँत भयो, क्रिस्चियन भयो, बौद्ध भयो, यस्ता थुप्रै धर्महरू छन्। हाम्रो देशमा त 10वटा धर्म मानिन्छ। हो, यो धर्मअनुसार के हुन्छ? आफ्नो आफ्नो एउटा संस्कृति हुन्छ, परम्परा हुन्छ, धार्मिक संस्कार हुन्छ। हो, यस्ता जन्मदेखि मृत्युसम्म विभिन्न किसिमका आफ्नो धर्म संस्कृति अनुसार के हुन्छ? धार्मिक संस्कार हुन्छ, हो कि होइन? हो, यस्ता संस्कारलाई पनि हामीले मान्नुपर्ने हुन्छ। अब यसलाई हामी के भन्न सक्छौँ? हाम्रो सामाजिक नियम के रहेको छ भन्दाखेरि जन्मदेखि मृत्युसम्म गरिने विभिन्न संस्कारहरूको पालना गर्नुपर्छ। वास्तवमा यस्तो संस्कारको पालना गर्यो भने फाइदा के होला भन्नुहोस् त भाइ बहिनीहरू? हो, ठिक भन्नुभयो। परिवार तथा समाजमा के हुन्छ? घुलमिल गराउन सहयोग पुर्याउँछ। किनभने हामी जन्मदिनमा, न्वारनको बेलामा, पास्नीमा, विवाहमा, व्रतबन्धमा, मृत्यु भएपछि दाह संस्कारमा हामी सबजना एक ठाउँमा भेला हुन्छौँ, चिनजान हुन्छ अनि घुलमिल हुन्छौँ। हामी समाजमा सहयोग पुग्छ। त्यसै गरी हाम्रो आफ्नो कर्तव्य पुरा गर्नमा सहयोग गर्छ अनि कुल पितृको सम्झना गर्न पनि सिकाउँछ। कुल पितृ भनेको हाम्रा दिवंगत भएका पुर्खाहरूको बारेमा सम्झना गर्नलाई सिकाउँछ, हो कि होइन भाइ बहिनीहरू? हो, त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के देखाएको होला अनुमान गर्नुहोस् त? हो, ठिक भन्नुभयो। यहाँ माथि पहिलो तस्विरमा तलाउ हो होइन, पोखरी हो। यहाँ पोखरीको पूजा गरेको देखाइएको छ। त्यसै गरी दोस्रो नदी हो, नदीको पूजा गरेको देखाइएको छ। अनि अर्को यहाँ हेर्नुहोस् है,
यो भनेको रुख हो, रुखको पूजा। त्यसै गरी पहाड हो, पहाडको पूजा गरेको देखाइएको छ। हो, यी कुराहरू पोखरी, तलाउ, नदी नाला, पहाड अनि रुख बिरुवा यी सबै के हुन्? सोच्नुहोस् त एकचोटि। हो, ठिक भन्नुभयो, यी सबै प्राकृतिक कुराहरू हुन्। हो, प्राकृतिक चिजवस्तुको हामीले पूजा गर्नुपर्छ। अब किन पूजा गर्ने? त्यसबाट के फाइदा हुन्छ भनेपछि हामीले प्राकृतिक वस्तुको पूजा गर्यो, संरक्षण गर्यो भने पक्कै पनि हाम्रो वातावरण के हुन्छ? सन्तुलित हुन्छ, राम्रो हुन्छ। अनि वातावरण राम्रो भयो भने के हुन्छ? हावापानी राम्रो हुन्छ अनि हामी स्वस्थ जीवन बिताउन सक्छौँ। यदि वातावरण असन्तुलित भयो भने विभिन्न किसिमका रोगहरू लाग्ने, होइन, त्यस्ता किसिमका समस्याहरू आउन सक्छ। त्यही भएर हामीले प्राकृतिक चिजहरूको संरक्षण गर्नुपर्छ। यो पनि हाम्रो एउटा सामाजिक नियम हो है भाइ बहिनीहरू। त्यसै गरी अब यहाँ अर्को हेर्नुहोस् त के देखाइएको छ। हो, ठिक भन्नुभयो, सबले यहाँ हेरिसक्नुभयो, बुझिसक्नुभयो। वास्तवमा यहाँ दसैँमा टिका लगाएको देखाइराखेको छ। त्यसै गरी अर्को यहाँ गाई जात्रा देखाएको छ। अर्को यहाँ मुसलमान जातिको, होइन, ईद बकरी जस्ता चाडपर्वमा ईद मुबारक भन्दै एकअर्कालाई अङ्गालो हाल्छन्। त्यसै गरी अर्को यहाँ किराँत धर्मको विशेष गरी साकेला नाच भन्छ, उधौली उभौली हो। त्यस्तै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ, होली मनाउँदैछन्। त्यसै गरी अर्को यहाँ देउसी भैलो खेल्दै गरेको देखाइएको छ। अनि यहाँ क्रिसमस मनाउँदै देखाइएको छ, होइन। हो, यसले के कुरा भन्न खोजेको होला भाइहरू? अनुमान गर्नुहोस् त, यी सबै के हुन्? हो, ठिक भन्नुभयो, यी चाडपर्वहरू हुन् हाम्रा। हामीले यस्ता चाडपर्वहरूलाई मनाउनु पर्छ। यो हाम्रो के हो त? एउटा सामाजिक नियम हो। अब हामीले किन मनाउने यस्ता चाडपर्व? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। हो, ठिक भन्नुभयो, यसबाट के हुन्छ? हाम्रो संस्कृतिको हस्तान्तरण हुन्छ। अर्थात् हाम्रो पछि आउने पुस्ताहरूले सिक्छन्, हो कि होइन? अनि हाम्रो यो संस्कृति बाँचिरहन्छ। त्यसै गरी हाम्रो संस्कृतिको संरक्षण हुन्छ, लोप हुँदैन। अनि आफन्तहरूसँग भेटघाट पनि हुन्छ, हो कि होइन? अनि रमाइलो पनि हुन्छ। हो भाइ बहिनीहरू, यी सबै हाम्रा के हुन् त? सामाजिक नियमहरू हुन्। यसबाट पर्ने प्रभाव पनि हेऱ्यौँ। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ, यहाँ हिँड्न सक्नुहुन्न, होइन, अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ, सहयोग गर्दै गरेको देखाइएको छ। त्यसै गरी यहाँ ज्येष्ठ नागरिकलाई सहयोग गर्दै गरेको देखाइएको छ। यहाँ दृष्टिबिनलाई पनि सहयोग गरेको देखाइएको छ यसबाट। अनि यहाँ गरिबलाई पनि दान दिएको देखाइएको छ। यसबाट हामी के बुझ्न सक्छौँ भने शारीरिक रूपमा कमजोर भएका, गरिब, दिन दुखीहरू भएका, दृष्टिविहीन भएका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकहरूलाई हामीले सहयोग गर्नुपर्छ, होइन। यसबाट फाइदा के हुन्छ भने मानव सेवा गर्न सिकाउँछ। त्यसै गरी हाम्रो मनमा कुनै पनि किसिमको लोभ लालच हुँदैन। हामी उदार मनले, एकदम भित्री मनले हामी अरूलाई सहयोग गर्न सक्छौँ, दान दिन सक्छौँ। ल भाइ बहिनीहरू, अब हामीले यसमा जे जति छलफल गर्यो त्यसको आधारमा अब हामी केही सामाजिक परम्पराहरू हटाउने, सुधार गर्ने र जस्ताको त्यस्तै अनुसरण गर्ने सम्बन्धमा अब हामी हेर्छौँ है भाइ बहिनीहरू। एकचोटि सबजनाले ध्यान दिएर हेरौँ है त। ल भाइ बहिनीहरू, एकचोटि यता हेरौँ है त। हाम्रो समाजमा भिन्न किसिमका चलनहरू हुन सक्छन् है। त्यसमध्ये अब केही चलनहरू यस्ता हुन्छन् जसलाई हामीले जस्ताको त्यस्तै मान्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। ल हेरौँ है केही चलनहरू है। जस्तै पाहुनाको सत्कार गर्ने, यो हामीले जहिले पनि अनुसरण गर्नुपर्छ, पालन गर्नुपर्छ, मान्नुपर्छ। त्यसै गरी हाम्रा आमा बुवा गुरु गुरुआमालाई पनि सम्मान गर्नुपर्छ। त्यसै गरी ज्येष्ठ नागरिकलाई सहयोग तथा सम्मान गर्ने। अनि शारीरिक रूपमा कमजोर, गरिब, दृष्टिविहीन, अपाङ्गता भएका व्यक्तिलाई पनि हामीले सहयोग र सम्मान गर्नुपर्छ। त्यसै गरी आफूभन्दा ठुलालाई आदर र सानालाई माया गर्नुपर्छ।
अनि सकारात्मक कुराहरू, राम्रा कुराहरूलाई हामीले लिने, अनि नकारात्मक कुराहरू जसले खराब असर पार्छ त्यस्ता कुरालाई हामीले छोडेर जानुपर्छ अनि सधैँ सत्य बोल्नुपर्छ। हो, यी नियमहरू हामीले जस्ताको त्यस्तै पालन गर्नुपर्छ। त्यसै गरी भाइ बहिनीहरू, अब अर्को हामी हेरौँ है त। केही यस्ता नियमहरू हुन्छन् भाइ बहिनीहरू, त्यसमा सुधार गर्दै लानुपर्छ। जस्तै चाडपर्व मनाउँदा धेरै तडक फडक नदेखाउने, चाडपर्व मनाउँदा धेरै तडक भडक नदेखाउने, अर्थात् धेरै खर्च नगर्ने, फजुल खर्च नगर्ने। त्यसै गरी विवाह भोजमा धेरै खर्च नगर्ने। त्यसै गरी छोराछोरी, बुवा आमा, महिला र पुरुषलाई समान व्यवहार गर्ने, अर्थात् छोराछोरीमा भेदभाव नगर्ने। अनि बुवा आमालाई सम्मान गर्ने भनेको, समान व्यवहार गर्ने भनेको, जस्तो कतिले के हुन्छ, धन सम्पत्ति बढी हेऱ्यो भने बुवासँग छ भने बुवालाई बढी माया गर्ने, आमासँग छ भने आमालाई गर्ने, त्यस्तो गर्नु हुँदैन। सबैलाई समान व्यवहार गर्नुपर्छ भनेको हो। त्यसै गरी केही यस्ता व्यवहारहरू छन् भाइ बहिनीहरू जुन हाम्रो समाजबाट सधैँको लागि हटाउनु पर्ने हुन्छ। जस्तै उदाहरणको लागि बाल विवाह अझ पनि कतिपय ठाउँमा रहेको देखिन्छ। हुन त कानुन अनुसार यो सबै बन्देज लगाइएका हुन्, तैपनि व्यवहारमा देखिन्छ यस्ता समस्याहरू। त्यही भएर बाल विवाह, बहुविवाह नगर्ने। बाल विवाह भनेको अहिलेको कानुन अनुसार 20 वर्षभन्दा कम उमेरका भए विवाह नगर्ने। अनि बहुविवाह, एउटा व्यक्तिले 2 वा 2 भन्दा बढी विवाह नगर्ने, एउटा मात्रै गर्न भनेको। त्यसै गरी दाइजो लिने र दिने काम गर्नु हुँदैन। अनि छुवाछुत नगर्ने। त्यसै गरी कुनै पनि किसिमको भेदभाव नगर्ने भनेको जाति, भाषा, धर्म, संस्कृति, रङ्ग, क्षेत्रको आधारमा कहिले पनि भेदभाव गर्नु हुँदैन। अनि अन्धविश्वासमा आधारित व्यवहारहरू, जस्तै धामी झाँक्रीमा हामी विश्वास गर्छौँ, हो यस्ता कुराहरूमा हामीले विश्वास गर्नु हुँदैन। यस्ता व्यवहारहरूलाई, चलनलाई हामीले हटाउनुपर्छ। हस्त भाइ बहिनीहरू, आजको छलफलबाट पक्कै पनि भाइ बहिनीहरूलाई यसबाट सिक्ने मौका पाउनु भएको होला। भाइ बहिनीहरूले यसको आधारमा आफ्नो पाठमा भएका अभ्यासहरू गर्न मद्दत पुग्नेछ भन्ने मैले आशा लिएको छु। हस्त, नमस्कार, धन्यवाद।